नमस्कार दर्शकवृन्द, बिजनेस प्लसको प्रस्तुति सङ्कटमा अर्थतन्त्रमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामी कार्यक्रममा अहिले लकडाउनले गर्दा प्रभावित भएका विभिन्न अर्थतन्त्रका क्षेत्रहरूको विषयमा जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, अहिले मुलुक लकडाउनको अवधिमा चलिरहँदा विभिन्न क्षेत्रहरू प्रभावित बनेका छन्। यसले अर्थतन्त्रमा पनि प्रतिकूल असर पारिरहेको अवस्था छ। दर्शकवृन्द, सरकार यति बेला यो समयमा 2077-78 को लागि बजेट बनाउने गृह कार्यमा जुटेको छ। राष्ट्रिय योजना आयोगले पनि आफ्नो छलफलहरू अगाडि बढाएको छ। कुन कुन क्षेत्रलाई बजेट अहिले यो लकडाउनको परिस्थितिलाई हेर्दा प्राथमिकता दिएर अगाडि बढाउनु पर्छ, यो विषय निकै नै महत्त्वपूर्ण बनेको छ। दर्शकवृन्द, आज हामी कार्यक्रममा विशेष गरी आगामी आर्थिक वर्षको बजेट कस्तो हुनुपर्छ, कुन क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्छ, यता निजी क्षेत्र पनि आर्थिक विकास गर्नमा उन्मुख देखिएको छ। निजी क्षेत्रले के कस्तो योजना ल्याएको छ, यो बजेटले कसरी उसको योजनालाई समेट्न सक्छ, साथै अर्थतन्त्रलाई मजबुत बनाउन के कस्ता गृह कार्य गर्नमा सरकार जुट्नुपर्छ, यिनै विषय आज हाम्रो कार्यक्रमको प्रस्तुतिमा रहनेछन्। हामी तपाईहरूलाई विज्ञहरूसँग गरिएको कुराकानी, निजी क्षेत्रको तर्फबाट पनि हामी तपाईहरूलाई जानकारी दिनेछौँ। निजी क्षेत्रको चाहना साथै अर्थविदको धारणा के छ, अर्थतन्त्रलाई मजबुत बनाउन सरकारले गरिरहेको अहिले बजेटको गृह कार्यलाई कसरी भरपर्दो अथवा राम्रो परिणाममुखी बनाउन सकिन्छ, यिनै विषय हाम्रो कार्यक्रमको प्राथमिकतामा रहेका छन्। अहिले मुलुक लकडाउनको अवधिमा चलिरहँदा दर्शकवृन्द सबै क्षेत्र ठप्प रहेका छन्। बैंकहरूले पर्यटन क्षेत्रलाई लगानी पनि गरेका छन्। त्यतातिर लगानी गर्दा उनीहरूको यो लगानी नाफामा पनि गएको छैन। कसरी यो आफूले गरेको पर्यटन क्षेत्रको लगानीलाई माथि उकास्न सकिन्छ, यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आजदेखि भने विभिन्न क्षेत्रका सङ्घ संस्थाहरू खोल्ने निर्णय पनि भएको छ। राष्ट्र बैंकले निर्देशन पनि दिएको छ, बन्द भएका बैंकिङ कारोबारहरू आजदेखि सुचारू गर्ने भनेर पनि। यसअघि यो लकडाउनको अवधिमा चैत्र 11 गतेदेखि केही आंशिक रूपमा पनि जुन सङ्घ संस्थाहरू, वित्तीय संस्था तथा बैंक संस्थाहरूले आफ्नो सेवा दिइरहेका थिए, तर पनि लकडाउनको अवधिमा चलिरहँदा ग्राहकहरू बैंकमा नपुगेर यो जुन इलेक्ट्रिकल सिस्टमबाट आफूले यो आर्थिक कारोबार पनि गरिरहेको अवस्था रहेको थियो भने दर्शकवृन्द, हामी सङ्कटमा अर्थतन्त्र विशेषमा रहेका छौँ। यति बेला हामीसँग अर्थविद ज्ञानेन्द्र अधिकारी हुनुहुन्छ। अर्थविदज्यू, स्वागत छ यहाँलाई। दर्शकवृन्द, हामी सङ्कटमा अर्थतन्त्र विशेषमा छौँ। हामी तपाईलाई यो आगामी आर्थिक वर्षको बजेट कस्तो हुनुपर्छ, यिनै विषयलाई हामी समेटेका छौँ। यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा अर्थविद ज्ञानेन्द्र अधिकारी हुनुहुन्छ। अर्थविदज्यू, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। हजुर अर्थविदज्यू, अहिले जुन यो मुलुक लकडाउनको अवधिमा चलिरहँदा यहाँले यो अर्थतन्त्रको कुन कुन क्षेत्र प्रभावित भएको देख्नु भएको छ, के छ तपाईको धारणा यसबारे? पहिला त म अब यसमा के भन्न चाहन्छु भन्दाखेरि, यो जुन लकडाउनको टाइममा जुन कोरोनाको ले गर्दाखेरि हाम्रो अर्थतन्त्रलाई कहाँ इम्प्याक्ट गरिरहेछ त हामीले त्यो पहिला बुझ्नु एकदम जरुरी छ। हजुर, त्यसमा म के चाहन्छु भन्दाखेरि, हाम्रो अबको हामीले गर्ने जुन कन्जम्सनको प्याटर्न छ, हामी जनताले कहाँ के गरिरहेछ त त्यो कुरा हेर्न जरुरी छ। अहिले हामीले भनेको अहिलेको समयमा सबैभन्दा धेरै हामीलाई पैसाको सङ्कट पर्दैछ। हेर्नुहोस्, हजुर, पैसाको सङ्कट भनेको मतलब कस्तो भन्दाखेरि, अब चाहिँ के हुँदैछ भन्दाखेरि हामीले पैसा बचाउनु पर्नेछ, जनताहरूले बचत गर्नुपर्ने समस्या छ। किन यो एकदमै जरुरी छ, किन भन्नुहुन्छ भने अबको 2 वर्षसम्म यो जुन समग्र विश्व नै नर्मल सिचुएसनमा आउनको लागि एकदमै गाह्रो हुने अवस्था छ। त्यसले गर्दा पहिला त हामी पैसाको लागि लग्जरियस गुड्सहरू अथवा धेरै विलासिताको सामानहरू किन्नु हुने छैन। त्यो सामानहरू नकिन्नु भनेको मतलब त्यहाँबाट रोजगारी हाम्रो के हुन्छ, मान्छेहरूले केही रोजगारी गुमाउनेछ। अर्को कुरा हेर्नुहोस्, प्रत्यक्ष रोजगारीको कुरा, रोजगारीमा ठुलो असर पर्दैछ। वेटरहरू, सेफहरू, जुन हस्पिटालिटी इन्डस्ट्री छ नि, जुन हाम्रो होटल पर्यटन व्यवसायसँग सम्बन्धित जसले उहाँहरू रोजगार गरिरहनु भएको थियो, उहाँहरूको अबको 2 वर्षसम्मको रोजगारी उहाँहरूलाई धेरै गाह्रो पर्ने अवस्था छ। हामीले उहाँहरूले रोजगारी धेरैले त गुमाउनु पनि हुनेछ यहाँनिर। त्यो अर्को पाटो हाम्रो रोजगारीको पाटोमा यहाँनिर रहेको छ। फेरि अब हामीले रोजगारी फेरि अब के हुन्छ भन्दाखेरि
तपाईँ अब नर्मल जागिर जुन हाम्रो ट्रेडिसनली जुन अफिस जाने जागिर छ नि त्यो जागिरहरू अब तपाईँहरू त्योदेखि बाहेक अरू सेक्टरमा पनि गुमाउनु हुनेछ किनभने प्रोडक्सन हुने छैन। अब हामी सर्भिस सेक्टरका अरू सेक्टरहरू पनि हाम्रा के छ सेवामूलक क्षेत्रहरूमा अरू क्षेत्रहरूमा पनि जागिर गुमाउनु पर्ने छ, उत्पादनमूलक क्षेत्रहरूमा पनि जागिर गुमाउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि अबको के छ भन्दाखेरि अब जागिर फ्रिल्यान्सिङ भन्छ नि, आफै जागिर क्रिएट गर्नु खालको जबहरू क्रिएट गर्नु जरुरी छ। अब यो फेरि कसले मात्र गर्न सक्छ भन्दाखेरि हेर्नुहोस् मिडल क्लास र हायर मिडल क्लास मान्छेहरूले भनेको हामी यो बिचको मान्छेहरू छ जो एकदम गरिब पनि होइन अति गरिब पनि होइन र माथिको धेरै धनी पनि होइन, धनी वर्ग पनि होइन। यो बिचको जनताले मात्र यसको लागि रोजगारी गर्न सक्छ। त्यसको लागि सरकारले बजेटमा यसबाट सुरुमा नै जुन खालको हाम्रो फिलोसोफिकल स्टडी होइन कि म्यानेजमेन्ट होइन ह्युमानिटिज यो खालको फिलोसोफिकल स्टडी भन्दा पनि आइटी सेक्टरको शिक्षामा धेरैभन्दा धेरै लगानी गर्नु जरुरी छ। किन भन्दाखेरि आइटीमा अब कसले जब पाउँछ तपाईँलाई, जसले चाहिँ अनलाइनबाट केही म्युजिकल इन्स्ट्रुमेन्ट बजाउन सिकाउँछ, जसले अनलाइनबाट उसले एप्स डेभलप गर्न सक्छ, जसले चाहिँ अनलाइनबाट रोजगारी क्रिएट गर्न सक्छ फ्रिल्यान्स घरमा बसेर, उनीहरूको मात्र जब अब सेक्युर छ अहिलेको समयमा। भन्न खोजेर तपाईँलाई अब के भइरहेछ हेर्नु, सुरुमै हामीले अब अहिलेको टाइममा सेयरमा लगानी गर्ने समय होइन। अब किन अब सेयर त करप्ट हुने, उनीहरू त ब्याङ्क्रप्सीतिर जान सक्छ। यो चाहिँ मार्केट, किनभने अब मान्छेलाई बेसिक गुड्स चाहिएको छ र सरकारले चाहिँ फेरि सरकारको तर्फबाट हेर्ने हो भने हेर्नु सबैभन्दा धेरै खर्च गर्नुपर्ने समय सरकारको यही बेला हो। किनभने सरकारले त के गर्नु पर्यो भन्दाखेरि इकोनोमीलाई चलायमान बनाउनको लागि त धेरैभन्दा धेरै पैसा खर्च गर्नुपर्ने हुन्छ। तर यहाँनिर दुःखको कुरा के छ भन्नुहुन्छ भने सरकारको राजस्व पनि घट्दैछ। अब यो टाइममा हेर्नुहोस् सरकारले राजस्व घटिरहेछ। तपाईँले सुनिराख्नु भएको छ र हाम्रो अर्थमन्त्रीज्यूले पनि भनिराख्नु भएको छ यदि सरकारबाट हामी धेरै सब्सिडिज लिने हो भने तपाईँ ट्याक्स तिर्नुहोस् भनिराख्नु भएको छ उहाँले पनि। भन्न खोज्या अब हेर्नुहोस् हामी दुर्भाग्य कति हामी कन्ट्राडिक्सनमा छौँ कि हामी कति दुर्भाग्य भइरहेछ। हेर्नुहोस् सरकारको तर्फबाट न हामीले बिजुलीमा सहुलियत पाएको छ, न हामीले इलेक्ट्रिसिटीको बिजुलीको कुरा भयो, टेलिकममा ब्याङ्कको इन्ट्रेस्ट रेट अथवा हामी लकडाउन हामीले नि बेयर गर्नु परिरहेको छ, केही पनि हामीले सहुलियत पाएको छैन। तर पनि इन्ट्रेस्ट फेरि हाम्रै छ। हामी जनताकै उद्योग व्यवसाय बन्द भइरहेछ, हामी जनताले बेरोजगार बनिरहेछ, तर हामीले नि फेरि ट्याक्स बढाउनु पर्ने सिचुएसन हेर्नु सरकारको तर्फबाट त्यो छ। सरकारको राजस्व घट्दैछ अनि फेरि सरकारको खर्चमा हेर्नु है तपाईँलाई जुन हामी वैदेशिक ऋण र सहायताको कुरा गर्छौँ नि, अब यो अवस्थामा हामी कुन चाहिँ देशसँग हामी वैदेशिक ऋण माग्न सक्छौँ, कुन चाहिँ देशसँग हामी वैदेशिक सहायता माग्न सक्छौँ, अहिले हामी त्यो पनि गर्न सक्दैनौँ। तर खर्च फेरि यही टाइममा धेरै गर्नु जरुरी छ। फेरि हामीले अहिले खर्च गरेनौँ भने होइन नत्र भने यो देशको अर्थतन्त्रलाई चलायमान बनाउनै सक्दैनौँ। हेर्नु समग्रमा हेर्ने हो भने हामीलाई पर्ने असरहरू यसरी गइरहेछ। सबै क्षेत्रमा हाम्रो असर परेको छ। सरकारले धेरै खर्च गर्नेछ। यसको लागि चाहिँ सरकारले के गर्न सक्छ भन्दाखेरि धेरैभन्दा धेरै सरकारले चाहिँ आफ्नो साधारण खर्च घटाउनु पर्नेछ। बजेट पनि हेर्नु पहिलाको जस्तो 1.5 ट्रिलियनको बजेट बनाएको थियो नि हाम्रो 1500 खरबको जुन बजेट थियो, अब त्यो बजेट घटाउनु पर्ने सिचुएसन छ। हामी त्यत्रो बजेट बनाउन सक्दैनौँ यो पल्ट। किन? सरकारको आम्दानी पनि छैन, अब वैदेशिक ऋण पनि अब पाउने सम्भावना कम छ, वैदेशिक सहायता पनि एकदमै कम छ, राजस्वको कुरा हेर्नुहोस्। अनि अर्को पनि हाम्रो सबैभन्दा अर्थतन्त्रको मेरुदण्ड भने हाम्रो के थियो, रेमिट्यान्स थियो। रेमिट्यान्सको पनि अवस्था अब झनै नाजुक हुनेवाला छ। वैदेशिक रोजगार यस्तो छ। त्यो समग्र अर्थतन्त्र हाम्रो के भइरहेछ भन्दाखेरि तलतिर झर्ने क्रममा भइरहेछ। अब यो कुरालाई एड्रेस गर्नु चाहिँ अबको बजेटले एकदम जरुरी मैले देख्छु। हजुर, अब आउने यो आगामी वर्षको बजेट कुन कुन क्षेत्रलाई लक्षित गरेर आउन अत्यन्त आवश्यक छ? यहाँले भने जस्तै अहिले यो हाम्रो इकोनोमिक क्राइसिस पनि बढ्दो क्रममा रहने यहाँले पनि बताउनु भयो अबका दिनमा यस्तो हुन्छ भनेर। अब हामीले कसरी सुधार्न सकिन्छ? बजेटले कसरी त्यसलाई सहायता दिन सक्छ? के भन्नुहुन्छ तपाईँ? अब चाहिँ तपाईँलाई पहिला कुरा त हेर्नुहोस्, हामीलाई सबैभन्दा गाह्रो सिचुएसनमा भनेको हामीलाई फुड सेक्युरिटी सबभन्दा इम्पोर्टेन्ट हो। हामीले खानेकुरा चाहिँ सुरक्षित गर्नुपर्ने हुन्छ कि भनेको कृषिजन्य पदार्थ चाहिँ हामीले धेरैभन्दा धेरै सरकारले सुरक्षित राख्नुपर्ने अवस्था छ। तर हाम्रो देशमा हेर्नुहोस् दुर्भाग्य के भइरहेछ भन्दाखेरि कृषि उत्पादन उपजहरू बजारसम्म आइरहेको छैन र हामीले के भइरहेछ भन्दाखेरि कृषि उपज बजारमा नआउने र बजारमा भएको
कृषिले पाइरहेको जति चाहिँ बजारमा हामीले चाहिँ महँगो मूल्यमा तिर्नुपर्ने अवस्था छ। यो दुईटा कारणले गर्दा चाहिँ बजार सहजीकरण गर्नु एकदम जरुरी छ। बजार सरकारले यसमा कृषिको मार्केटिङको, कृषिमा ट्रान्सपोर्टेसनको जुन यातायात, कृषिको यो सामानहरू ल्याउनको लागि, हामी बजारसम्म ल्याउनको लागि सहजीकरण, यो कुरामा पहिलो नम्बरमा यो कुरामा चाहिँ सरकारको बजेट ध्यान केन्द्रित हुनु एकदम जरुरी छ। दोस्रो कुरा, कृषिलाई आधुनिकीकरण कसरी गर्ने, किनभने हामीलाई सबभन्दा पहिला हेर्नुहोस्, पहिला त बाँच्नु पर्यो नि यो क्राइसिसको टाइममा। बाँच्नको लागि के त फुडको सेक्युरिटी हुनु पर्यो। यस कृषि सबैभन्दा महत्त्वपूर्ण हो। दोस्रो नम्बरमा हामी के सोच्छौँ, हामी पर्यटन व्यवसायमा, पर्यटनमा हामीले के गर्ने, अब हाम्रो 2 देखि 3 वर्षसम्म लगभग अब हाम्रो विदेशी टुरिस्टहरू अथवा विदेशी पर्यटकहरू आउने सम्भावना एकदमै कम छ। त्यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि टुरिज्म सेक्टरलाई माथि अपग्रेड गर्न सक्छ। त्यसको लागि हामीले आन्तरिक टुरिज्मलाई बढावा दिनु एकदम जरुरी छ। त्यसमा पनि सरकारले अब आउने बजेटमा पोलिसी नै बनाउनुपर्छ। यदि पर्यटन व्यवसायलाई उकास्ने हो भने सरकारले पोलिसी नै बनाउनुपर्छ, जस्तो कि सरकारी इम्प्लोइहरू, सरकारी जागिरीहरूलाई फोर्स लिभ दिएर हुन्छ कि, सरकारी जागिरीहरूलाई फोर्स लिभ मात्र होइन, पहिला त हामीसँग हेर्नु सरकारी कर्मचारीहरू सबै आर्मी सशस्त्र सबै कुरा गरेर हामी सेक्युरिटी फोर्सेसदेखि लिएर शिक्षक कर्मचारी सबै जोड्ने हो भने लगभग 5 लाखभन्दा बढी छ, लगभग 6-7 लाख पुग्छ। उहाँहरूलाई मात्र पनि हामीले आन्तरिक पर्यटनमा घुमाउन सक्यो ल, उहाँहरूलाई मात्र लाने खालको सरकारले बजेटले एड्रेस गर्न सक्यो भनेदेखि पक्का पनि पर्यटन व्यवसायीहरूले केही उहाँहरूबाट इम्प्लोइमेन्ट, रोजगारीको सृजना हुन सक्छ, उहाँहरूमा प्रफिट आर्जन गर्न सक्नुहुन्छ उहाँहरूले। त्यस कारणले गर्दा अर्थतन्त्रमा के हामी माथि अगाडि बढ्न सक्ने सम्भावना पनि छ। एउटा भयो कि एग्रिकल्चर सबैभन्दा मेन कुरा इम्पोर्टेन्ट, त्यस पछाडि भएको हाम्रो अब चाहिएको भनेको, हामीलाई चाहिने भनेको पर्यटनको कुरा। अब थर्ड नम्बर कुरा के भन्नुहुन्छ भन्दाखेरि अब हाम्रो गरिब जनताहरू, जुन अहिले हामी गरिबीको रेखामुनि भएको जनता छ नि, 17 देखि 18% जुन हाम्रो गरिबीको रेखामुनिको जनता छ, अब यो डेटा हाम्रो बढ्दैछ। गरिबहरू झनै गरिब हुँदै हुनुहुन्छ र धनीहरू चाहिँ धनी हुँदैछ यही टाइममा पनि। गरिबी बढ्ने सम्भावना छ। अनि पर क्यापिटा जुन कन्जम्सन छ नि, हाम्रो यो क्यालोरी छ नि, हामीले 2200 जुन क्यालोरी कन्जम्सन गर्नुपर्ने थियो, अब यो नपाएर चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि म्यालन्युट्रिसन, हामी भोकमारी जाने सम्भावना छ। जुन गरिबीको रेखामुनि भएको जनता छ उहाँहरू अब भोकमारीको समस्यामा पर्दै हुन्छ। हाम्रो झन् धेरै गरिबी बढ्दैछ। यो गरिबीको रेखामुनि भएको जनताहरूको लागि चाहिँ एउटा टार्गेटेड के हुनु पर्यो भन्दाखेरि हामीले प्रोजेक्टहरू ल्याउनु पर्यो जसले गर्दा उहाँहरूको गरिबीबाट पनि माथि उक्नुहोस् र एटलिस्ट उहाँहरूलाई बिहान र बेलुका छाक टार्नलाई समस्या नहोस्। सबैभन्दा ठुलो कुरा त म यो गरिबीको कुरालाई म धेरै इम्पोर्टेन्टली हेरिरहेको छु मैले चाहिँ विचार। हजुर अर्थविदज्यू, यो पर्यटन क्षेत्र पनि प्रभावित भएको छ। यहाँले भने जस्तै पर्यटन क्षेत्रलाई माथि उकास्न पनि अत्यन्त आवश्यक रहेको छ। यो समयमा बैंकहरूले पनि पर्यटन क्षेत्रमा लगानी गरेका थिए, तर पनि यो पर्यटन क्षेत्र अहिले प्रभावित बन्दा जोखिममा परेको छ लगानी। के छ यसबारे तपाईँको धारणा? अब हेर्नु, पर्यटनको जोखिम अहिले नै हामीले रिकभर गर्ने अथवा यसलाई समग्रमा उठाइहाल्ने अवस्था चाहिँ छैन। फेरि किन भन्नुहुन्छ भने समग्र विश्वकै तपाईँ पर्यटनसँग जुन जुन देशहरू सम्बन्धित छ नि, तपाईँले आजसम्म भन्दा अगाडि जुन मालदिप्स सबैभन्दा धेरै उसको जिडिपीमा धेरै कन्ट्रिब्युसन भनेको पर्यटनले नै कन्ट्रिब्युसन गर्छ मालदिप्समा। अब हेर्नुहोस् तपाईँलाई, अब आउने वर्ष मालदिप्सको आर्थिक वृद्धि दर भनेको -12 देखि 13% उहाँहरू पुग्दै हुनुहुन्छ। किन भन्दाखेरि समग्र उहाँहरूको अर्थतन्त्र अब टुरिज्मले, अब पर्यटनले भ्याउनेवाला छैन र अबको 2-3 वर्षसम्म पनि पर्यटन व्यवसाय उहाँहरूले उकास्न, बाहिरको जुन विदेशी पर्यटकहरू गएर उहाँहरूको माथि आउने सम्भावना एकदमै कम छ। त्यसको लागि मैले यहाँ चाहिँ के गर्न सकिन्छ भन्दाखेरि पहिला पर्यटन व्यवसाय उकास्नु छ भने आन्तरिक पर्यटकलाई नै बढाउनु एकदम जरुरी छ। जबसम्म आन्तरिक पर्यटकहरूको मुभमेन्ट हुँदैन यो देशमा, तबसम्म विदेशी पर्यटक आउन पनि सक्दैन। हेर्नुहोस् पहिला कुरा, त्यसको लागि हामीले के रणनीति हुन सक्छ। ब्याङ्कहरूले पनि आफ्नो ब्याङ्कको स्टाफहरूलाई जुन फोर्स लिभहरू राखिरहन्छ त्यसलाई अलिकति बढाइदिने हो कि, अब उहाँहरूले त्यसमा पनि खर्च गर्ने हो कि? त्यो भयो भने पनि त्यो के हुन्छ भन्दाखेरि एउटा ब्याङ्कको उहाँहरूको इन्भेस्टमेन्ट सबैले त्यो समग्रमा उहाँहरूले मिलेर गर्नुभयो भने बिस्तारै उहाँहरू के हुन सक्छ त, जुन उहाँहरूको व्यवसाय पनि
बिस्तारै ब्रेक इभन हुँदै नाफातिर जान सक्छ। अहिलेको लागि हाम्रो पर्यटनको लागि सबैभन्दा ठुलो उपाय भनेकै यो आन्तरिक पर्यटकहरूलाई बढाउनको लागि ब्याङ्कले, सरकारले, समग्र पब्लिकले, प्राइभेटले, हाम्रो जुन निजी क्षेत्र छन्, जुन हाम्रो व्यापारिक घरानाहरू छ, उहाँहरू समग्र मिलेर अगाडि बढ्नुपर्ने एकदम जरुरी छ। मैले यो पर्यटन क्षेत्रमा वैकल्पिक बजारको कतिको आवश्यकता देख्नुहुन्छ यहाँले? वैकल्पिक बजार त पक्का पनि, मैले अहिले तपाईँलाई भन्न खोजेको वैकल्पिक नर्मली पर्यटकको बजार भनेको त हाम्रो विदेशी पर्यटकहरू नै हो नि त, नर्मली हामीले बुझ्ने भने। त्यसको लागि मैले दिएको वैकल्पिक बजारहरू भनेकै सबैभन्दा जरुरी त्यही आन्तरिक। त्यसमा पनि अहिले आन्तरिकमा पनि त साधारण जनता अहिले एकैचोटि घुम्ने अवस्थामा छैन। कोहीसँग अहिले पैसाहरू, जुन उहाँहरूसँग सबैभन्दा ठुलो कुरा नै अहिले उहाँहरूलाई त बाँच्न मात्र सबभन्दा ठुलो कुरा छ। मैले भनिसकेँ, धेरै मान्छेहरू के भन्छ गरिबीतिर धकेलिराखेको छ। हेर्नुहोस्, यो कारणले गर्दाखेरि उहाँहरूको आम्दानीमा कटौती भइरहेको छ, उहाँहरू बेरोजगार हुनुहुन्छ। यस्तो बेलामा चाहिँ हामी बाहिरको अरू बजार हामीले खोज्नलाई त लगभग असम्भव प्राय नै छ। अब हामीले भएको समग्र हामीसँग देखिएको र हामीलाई हेर्ने भनेको त हामीले देख्ने भन्दा जुन सरकारी जागिरीहरू भयो र ब्याङ्कको र कर्पोरेट हाउसको इम्प्लोइहरू, उहाँहरूलाई नै युटिलाइजेसन गर्ने र यहीलाई नै हाम्रो लागि चाहिँ सबैभन्दा उत्तम बजार जस्तो लाग्छ मैले। नत्र भने अथवा नयाँ खालको बजारहरू बाहिरकोबाट हामी ल्याउन सक्दैन र अब नयाँ हामीले प्रोडक्ट नयाँ दिन सकिन्छ, त्यसमा चाहिँ नयाँ प्रोडक्टहरूमा खोजी हुनु एकदम जरुरी छ। नयाँ प्रोडक्ट भनेको हामी पहिला ट्रेडिसनली जुन राफ्टिङमा जान्थ्यौँ भने अब त्यसमा नयाँ प्रोडक्टहरू लन्च गर्न सकिन्छ कि मान्छेहरूलाई नयाँ खालको प्रोडक्ट दियो भने अलिकति जाने सम्भावना बढी हुन्छ। हामी यसलाई चाहिँ नयाँ प्रोडक्टको लागि नयाँ तरिकाबाट हामी जान एकदमै जरुरी छ। हजुर, अहिले यो समयमा विश्वव्यापी रूपमा आर्थिक यो मन्दी पनि देखा परेको छ। यसले गर्दा हाम्रो देशको निर्यात क्षेत्र पहिलेदेखि नै अलिकति कमजोर अवस्थामा थियो। यसलाई कतिको धक्का पुग्नेछ आगामी दिनमा? अब हेर्नुहोस्, अब हाम्रो निर्यात त अब अहिलेको लकडाउनको सिचुएसनले देखिरहनु भएको छ होला। 36 वर्ष पछाडि नेपालको राम्रो ब्रान्ड भनौँ न वाइवाई आज बन्द भएको अवस्था छ। तपाईँले यो पनि एक्जाम्पल हेर्न सक्नुहुन्छ। भनेपछि अरू पनि हाम्रो औद्योगिक क्षेत्रहरू बन्द भइरहेको अवस्था छ। अब यसलाई सकेसम्म चाँडोभन्दा चाँडो यो औद्योगिक क्षेत्रहरू हामीले माथि उकास्नुपर्ने हुन्छ। र तपाईँले एउटा कुरा बुझ्नुपर्ने जरुरी के छ भने जब क्राइसिसको टाइम हुन्छ नि, क्राइसिसको टाइममा जनताले के कुरा चाहिँ कन्जम्सन गर्छ त, यो कुरा हामीले बुझ्नु जरुरी हुन्छ। जनताले क्राइसिसको टाइममा सबैभन्दा पहिला गर्ने भनेको बेसिक गुड्सहरू हो। अब जनताले यहाँनिर के हुन्छ, विलासिताको सामानहरू किनेर बस्दैन, उसलाई दैनिक रोजीरोटीको सामानहरू, दाल, तरकारी, नुन, हैन, यो खालको उपभोग्य वस्तुहरू मात्र जनताले खोज्छ। भनेपछि अब हाम्रो निर्यात बढाउने, यहाँ मात्र होइन अब बाहिरतिर पनि त्यही हुन्छ। अब किनभने यो कोरोनाको जुन अहिलेको कहर छ, यो भनेको त नेपालको लागि मात्र होइन, बरु नेपालमा त हामी धेरै सेफ छौँ भन्नुहोस्। भनेपछि अब समग्र विश्वको लागि नै के छ भन्दाखेरि विलासिताको सामान भन्दा पनि सबैभन्दा हामीलाई चाहिने बेसिक गुड्सहरू, हाम्रो लागि नहुने आधारभूत सामानहरूलाई चाहिँ हामीले उत्पादन बढाउनु पर्ने जरुरी छ। यो इन्डस्ट्रिजहरू, त्यही भएर हेर्नु सरकारले लकडाउन खोलेको पनि त अहिले केही आधारभूत उद्योगहरूलाई मात्र खोलेर गइरहेछ नि। यिनै उद्योगहरूलाई चाहिँ हामीले धेरैभन्दा धेरै प्रमोट गर्नु छ। अब फेरि तपाईँलाई निर्यातको कुरा गर्नुहुन्छ भने अब हामीलाई के छ भने अहिले हामी धेरै सामान नकिनिकन लिमिटेड गुड्सहरूबाट थोरैले हामी घरबार चलाइरहेको अवस्था छ। जब यो लकडाउन खुल्ने बित्तिकै, यो बन्दाबन्दी खुल्ने बित्तिकै अब हाम्रो वान्ट्सहरू फेरि बढ्नेवाला छ। अब हामीले फेरि के गर्छौँ, धेरै सामान फेरि विदेशबाट हामी के गर्दैछ त, हामी यहाँबाट धेरै आयात गर्दैछौँ र निर्यात गर्ने त हेर्नुहोस् हाम्रो देशभित्र भएका कम्पनीहरू जुन छन् बन्दको अवस्था छ, बाहिरबाट धेरै निर्यात गरिरहेछौँ, आउने सम्भावना एकदम कम छ। भनेपछि हामीमा के छ, ब्यालेन्स अफ ट्रेडको कुरा गरौँ अथवा ब्यालेन्स अफ पेमेन्टको कुरा गरौँ। ब्यालेन्स अफ पेमेन्ट त पहिला हाम्रो कहिलेकाहीँ ब्यालेन्स हुन्छ, सरप्लस देखिरहेको हुन्छ, किनभने रेमिटेन्सको कारणले। अब त रेमिटेन्स पनि नहुँदाखेरि के भइरहेछ, अब हाम्रो ब्यालेन्स अफ पेमेन्टको कुरा, ब्यालेन्स अफ ट्रेडको कुरा दुइटै हामी अनफेभरेबल कन्डिसनमा छौँ। हामी यो चाहिँ के हुँदैछ भन्दाखेरि हाम्रो फेभरमा हुँदैन, हामी जनता अब हाम्रो देशको यो चाहिँ अनफेभरेबल होइन अथवा डिफिसिट ट्रेडमा हुँदैछौँ, डिफिसिट ब्यालेन्स अफ पेमेन्टमा हुँदैछौँ। र हाम्रो जुन फरेन क्यापिटल रिजर्भ थियो, जुन वैदेशिक हाम्रो मुद्रा थियो देशमा सञ्चित थियो, जुन अहिले 8 साढे 8 महिनाको लागि छ,
अब यो सञ्चित पनि घट्दैछ। त्यसले गर्दा त समग्र अर्थतन्त्रमा सबैतिरबाट चाहिँ अर्थतन्त्र के छ भन्दाखेरि हाम्रो घट्ने दरमा देखिरहेछ। यसलाई माथि उकास्नको लागि त अघि मैले भने जस्तै सेक्टरहरूमा अबको बजेटले एड्रेस गर्नुपर्नेछ। तर एड्रेस गर्न बजेटसँग अब रेगुलर एक्सपेन्डिचर अथवा हाम्रो साधारण खर्चहरू सकेसम्म कटाउनुदेखि बाहेक अर्को कुनै पनि उपाय छैन हामीसित। वृद्ध भत्ता पनि जसलाई पाए त्यति नदिउँ, उहाँ पनि हेरौँ। जुन गरिबीको रेखामुनि भएको जनताहरू छ उहाँहरूलाई मात्र दिउँ। त्यो पनि सोसल सेक्युरिटी भनेको उहाँहरूलाई मात्र हो, उहाँहरूलाई खाँचो छ होइन। त्यो कुरा चाहिँ सरकारले बुझ्नु जरुरी छ र डेटाबेसमा रहेर काम गर्नु जरुरी छ। हजुर, यहाँले भने जस्तै अहिले विश्वव्यापी रूपमा नै यो कोरोनाको सङ्कट कहर देखा परिरहेको अवस्था छ। सबै ठाउँमा आर्थिक मन्दी पनि लागिरहेको छ। यसले गर्दा भोलिका दिनमा छिमेकी मुलुकहरूसँग हाम्रो देशको सम्बन्ध कस्तो रहला, यो आयात निर्यातको पाटोलाई हेर्दा अझ यसलाई यहाँले के भन्नुहुन्छ? अब हेर्नुहोस्, छिमेकी मुलुक भन्नुहुन्छ भने नि जति पनि देशहरू हुनुहुन्छ उहाँहरू समग्रमा के हुन्छ भन्दाखेरि हाम्रो सम्बन्ध भनेकै अबको पहिला चाहिँ के थियो भन्दाखेरि राजनीतिक सम्बन्धको कुरा आउँथ्यो। अब चाहिँ के हुन्छ भन्दाखेरि आर्थिक सम्बन्धले मात्र, इकोनोमिक डिप्लोमेसीले मात्र देशको सम्बन्ध रहने र नरहने भन्ने कुरा हुन्छ। देशको सम्बन्ध नजिक र टाढा भन्ने हुन्छ। हेर्नुहोस्, अब समग्रमा के छ भन्दाखेरि यदि हामीले व्यापार गर्दाखेरि हामी व्यापारमा गर्न सक्छौँ, जसले पनि हामीले धेरै उहाँहरूको सामानहरू किनिदिन्छौँ भने डेफिनेटली उहाँहरू खुसी हुनुहुनेछ। भन्न खोजा अब हामीलाई त झन् हाम्रोमा त केही प्रोडक्सन पनि भएको छैन, त्यसमा त हामीले झन् धेरै निर्यात गर्दैछौँ र झट्ट हेर्दाखेरि हाम्रो छिमेकी मुलुकहरू हामीसँगबाट टाढा हुने सम्भावना छैन। किन भन्दाखेरि हामीले धेरैभन्दा धेरै उहाँहरूको सामानलाई नै हामीले प्रयोग गर्ने हो। हामीले ल्याउने भनेको हेर्नुहोस् कि चाइनाबाट ल्याउने हो कि होइन भने हामी इन्डियाबाट ल्याउने हो र तेस्रो मुलुकहरूबाट पनि केही सामानहरू ल्याउँछौँ। त्यहाँबाट पनि जतिसक्दो हामीले बाहिरबाट सामान ल्याउने हो। हामीले चाहिँ बाहिर निर्यात गर्नको लागि हामीसँग धेरै स्रोत र साधन केही पनि छैन। हामीसँग भएको इन्डस्ट्रिजहरू बन्द हुने अवस्थामा छ। त्यसले गर्दा उहाँहरूकै सामान ल्याउने भएकोले गर्दा छिमेकी मुलुकसँगको हाम्रो सम्बन्धमा यसले खासै असर पर्ने त छैन। तर हाम्रो बजेटको लागि चाहिँ वैदेशिक सहायता र वैदेशिक ऋणमा चाहिँ अब असर पर्छ। किनभने उहाँहरूले धेरै सहयोग दिन सक्नुहुने छैन। उहाँहरू पनि आफै क्राइसिसमा हुँदै हुनुहुन्छ र अहिले हामीले अब ऋण माग्नलाई पनि, सहायता माग्नलाई पनि हामीलाई पनि अलिकति गाह्रो अवस्था सिर्जना हुनेछ। यो भनेको ऋण माग्ने, सहायता माग्ने समय पनि होइन। देश सेल्फ सस्टेन, आफैमा आत्मनिर्भर हुने समय आएको छ। यो हाम्रो लागि अपर्च्युनिटी पनि हो। यसलाई हामीले अब आउने बजेटमा सर्ट टर्म यो प्लानिङ के हो, छोटो समयमा हामीले के गर्न सक्छ र दीर्घकालीन रूपमा के गर्न सकिन्छ, यसलाई चाहिँ एकदम राम्रो खालको प्लानिङ गरेर जानु जरुरी छ। यदि यसरी जाने हो भने चाहिँ पक्का पनि हामी देशलाई चाँडै अहिले जुन विश्व ब्याङ्कले जुन प्रक्षेपण गरेको 2.5% को ग्रोथ रेट भन्दा हामी माथि जान सक्दैनौँ भनेको ग्रोथ रेटलाई हामी उछिन्न सक्छौँ। हजुर, अहिले जुन यो कोरोनाको कारण यो लकडाउन सुरु भएदेखि नै सरकारले विभिन्न किसिमका जुन विकास निर्माणका कार्यहरू सुरु गरेको छ त्यो पनि प्रभावित भएको अवस्था छ। यस्तैमा यहाँलाई के लाग्छ, जुन सरकारी लक्ष्य पनि थियो यो बजेट पनि प्रभावित बनेको छ। आगामी वर्षको यो बजेटमा नै सरकार जुटिसकेको अवस्था छ। यो समयमा कतिको सरकारको लक्ष्य कसरी पुरा होला, के लक्ष्य पुरा हुन्छ, यहाँले के भन्नुहुन्छ? अब हेर्नुहोस्, जुन बजेट सुरु भएको, बजेटको आर्थिक वर्ष सुरु भएको 6 महिनासम्म पनि जम्मा हामीले हाम्रो क्यापिटल एक्सपेन्डिचर जुन थियो नि विकास खर्चको जम्मा 20 देखि 25% मात्र खर्च गरेको अवस्था थियो। हेर्नुहोस्, भन्न खोजा सरकारले त विकास खर्चै गर्न सकेका थिएन। अब उहाँहरूलाई त सजिलो के भयो, लकडाउन भयो, कोरोना भयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले खर्च गरेन भन्नलाई उहाँहरूलाई सजिलो पात्र भएको। तर हामी नहुँदा पनि त हामीले विकास खर्च गर्नै सकेको थिएन। त्यो त हामीले गर्नुपर्थ्यो नि। अहिले त्यो पनि गर्न नसकेको कारणले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि अब सरकारले विकास खर्च हेर्नु अब यो वर्ष गर्न सक्ने सम्भावना एकदमै कम छ। हाम्रा विकासका प्रोजेक्टहरू अनि हाम्रा जुन राष्ट्रिय गौरवका आयोजनाहरू त्यसलाई त भर्खर हामी सुरु गर्ने भनेको छ। अब त्यसलाई हामी बिस्तारै सुरु गर्दैछौँ र सबैभन्दा ठुलो कुरा त सरकारको इच्छा शक्ति नै भएन, कर्मचारी तन्त्रको सहयोग पनि भएन होला सायदै। यिनै कारणहरूले उहाँहरूले सहयोग गर्न नसके हो कि उहाँहरूको इफिसियन्सीको पनि कुरा हो कि गर्न नसके हो कि यो समग्र कुराले गर्दा के भयो भन्दाखेरि सरकारले बजेट जुन विकास खर्च गर्न सकेका छैन। अगाडि नर्मल टाइममा पनि गर्न सकेको थिएन। अब त लकडाउनको टाइम छ, खर्च गर्नै सक्दैन। अब हामीले
के गर्छौँ, यो वर्षको विकास खर्च हाम्रो धेरै फ्रिज हुँदैछ। त्यही भएर तपाईँलाई हाम्रो अर्धवार्षिक समीक्षामा हामीले बजेट घटाइसकेको छ नि, लगभग 10% बजेट घटाइसकेको छ। हामी 13.8 ट्रिलियनको है 13.8 बिलियन भनौँ न, त्यहाँसम्मको हामी बजेटमा थियो, अथवा 1.38 ट्रिलियनमा हाम्रो बजेट घटाएको हो 1.5बाट। भनेपछि हामी बजेट घटाइसकेको अवस्थामा सरकारले नै स्वीकारिसकेछ कि हामी विकास खर्च गर्न सक्दैनौँ भन्ने कुरा यसले पनि देखाउँछ तपाईँलाई। अब चाहिँ जतिसम्म हाम्रो बाँकी टाइम छ यसलाई चाहिँ समय खेर नगइकन विकास खर्च गर्नु जरुरी छ। यसले गर्दा नि हाम्रो रोजगारीको पनि सिर्जना हुन्छ र अर्थतन्त्रलाई केही चलायमान बनाउनलाई पनि सहयोग गर्नेछ। हजुर, अहिलेको यो परिप्रेक्ष्यमा हेर्नु पर्दा जुन विदेशिएका युवाहरू छन् तिनीहरू पनि स्वदेश फर्कने तर्खरमा पनि रहेका छन्, जसले गर्दा यो कुल गृहस्थ उत्पादनमा विप्रेषणको हिस्सा पनि ठुलो नै रहेको छ। यसले कस्तो असर पार्ला? भोलिको दिनमा झन् बेरोजगारी दर बढ्ने पनि देखिएको छ सम्भावना, यहाँले अगाडि पनि भन्नुभएको छ। यो विदेशीका युवाहरू स्वदेश फर्किए भने यो समयमा विप्रेषणको कस्तो होला त अवस्था? म अब तपाईँलाई के भन्छु भने यो विप्रेषण जुन रेमिटेन्सको कुरा गर्नुभयो नि, यो रेमिटेन्सबाट आजसम्म कुनै पनि देश विकासोन्मुख त के विकसित आजसम्म कुनै पनि देश भएको छैन। यो रेमिटेन्स भनेको चाहिँ कस्तो भन्नुहुन्छ, विप्रेषण भन्ने चाहिँ यो भनेको स्लो पोइजन जस्तै हो क्या एउटा देशको लागि। तपाईँलाई यो चाहिँ कस्तो भन्दाखेरि एउटा हामीले खेतमा पानी सिँचाइ गर्दाखेरि कुलोबाट पानी ल्यायो भने के हुन्छ भन्नु त, कुलोको त साइडको कुलोको डिलहरूमा पनि अलिअलि भिज्दै जान्छ र केही हाम्रो समग्रमा केही बिरुवाहरू पनि हरियो हुँदै जान्छ नि। यसलाई भन्छ यो यसरी पनि आएको छैन क्या हाम्रो रेमिटेन्स चाहिँ। हाम्रो रेमिटेन्स चाहिँ कसरी सिँचाइ भइरहेछ भन्नुहुन्छ भने पाइपलाइनबाट पानी आए जस्तो भइरहेछ के। पाइपलाइनबाट आयो त्यसले त साइड पनि भिजाएन, हेर्नुहोस् स्वाटै फेरि बाहिरतिर गइरहेछ, क्यापिटल फ्लाइट भइरहेछ क्या। भन्नको चाहिँ समग्रमा हाम्रो इकोनोमीको हिसाबमा त हामी लगभग 30% जति हामी रेमिटेन्सको हिस्सा छ हेर्नुहोस्। तर यसले गरेको इम्प्याक्ट जति हुनुपर्छ त्यो हुँदैन। किन पनि हुँदैन भन्नुहुन्छ भने रेमिटेन्स जुन यो 0.7 ट्रिलियन भनौँ न होइन, त्यति धेरै हामीले रिसिभ गरिरहेको थियो अगाडि रेमिटेन्स। यो रेमिटेन्स कति मान्छेले रिसिभ गरेको थियो त, कति मान्छेले पाएको थियो भन्ने कुरा हामीले क्यालकुलेट गर्नु जरुरी छ हेर्नुहोस्। लगभग हामी देशको 60%ले यति यो अमाउन्टको रेमिटेन्स पाएको छ। भन्न खोजेको के छ, रेमिटेन्स चाहिँ धेरै आउँछ समग्रमा, तर यो के छ स्क्याटर छ, छरिएको छ क्या सबैकोमा, थोरै छ। यसलाई हामीले युटिलाइजेसन गर्न सकेको थिएन। तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु हेर्नु, फिलिपिन्स र कुनै समयमा फिलिपिन्स र साउथ कोरिया दक्षिण कोरिया चाहिँ के थियो भन्दाखेरि एउटै टाइममा मान्छे बाहिर पठाएर रेमिटेन्सबाट चल्ने देशहरू थियो। आज हेर्नुहोस् त्यो टाइममा साउथ कोरिया एकदम गरिब थियो, त्यो टाइममा पनि के थियो फिलिपिन्स यति नै डेभलप नै थियो। आज हेर्नुहोस् फिलिपिन्स जस्ताको जस्तै छ, तर साउथ कोरिया अब अरूलाई के भन्छ रोजगारी दिन लागेको छ र साउथ कोरियनहरू कोही पनि बाहिर रोजगारीको लागि जानु परेको छैन। भन्न खोज्या फिलिपिन्स त त्यही रेमिटेन्समा रमाउँदै ऊ बिस्तारै एज अ पोइजन जस्तै त्यहाँको जति पनि जनता छ सबै हेर्नुहोस् उनीहरूको के भन्छ रेमिटेन्सको लागि वैदेशिक रोजगारको लागि नै छ। तपाईँ जुनसुकै देशमा जानुहोस् फिलिपिन्सहरू नै उहाँको जनता नेपाल भन्नु समग्रमा के भन्दा यो वैदेशिक युवाहरू नेपाली युवाहरू हाम्रो देशमा फर्किएर यहीँ हामीले रोजगारी सिर्जना गरेर अब मैले भने नि अघि बजेटमा अब शिक्षाको लागि पनि बजेटमा हामी जुन टेक्निकल कोर्सेसहरूमा धेरैभन्दा धेरै उहाँहरूलाई एजुकेसन दिएर ट्रेनिङ दिएर अब यहीँ इम्प्लोइमेन्टको हामी रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ। रेमिटेन्स बाहिरबाट आएको कुरामा हामी नआएको यो चाहिँ एकदमै म चाहिँ के भन्छु यो राम्रो कुरा हो, यसलाई हामी पोजिटिभली लिउँ। रेमिटेन्स घटोस् हामी यही चाहन्छौँ र म पनि तपाईँहरूलाई के भन्छु रेमिटेन्स घटेकै राम्रो छ। हेर्नुहोस् हामी रेमिटेन्स आएको मात्र क्यालकुलेट गर्छ, एभरेजमा पर दिन होइन पर डे एक दिनमा हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा 4वटा डेड बडी पनि आउँछ नि। यो नेगेटिभ साइड हामीले क्यालकुलेटै गरेको छैन नि। हजुर छ त छैन। हाम्रो सोसल एस्पेक्ट हेर्नुहोस् न, हाम्रो परिवारहरू भत्किएको छ, यो रेमिटेन्सले भत्काएन र। हाम्रो परिवार फ्यामिली स्ट्रक्चर होइन सबै यो भएको भनेको रेमिटेन्सको नेगेटिभ साइड पनि छ कि। द्याट्स वाइ अब के चाहन्छु मैले त सकेसम्म विदेशमा गएको युवाहरू नेपाल आउनुहोस्, नेपाल बनाऊ, नेपालमा रोजगारीको सिर्जना सुरु गरौँ। रेमिटेन्स घटोस् यही नै हाम्रो अर्थव्यवस्थाको लागि राम्रो हुन्छ, मैले यसरी भन्न चाहन्छु।
हजुर, विगतका दिनदेखि नै यो रेमिटेन्स जुन विप्रेषणमाथिको परनिर्भरतालाई सरकारको उपलब्धिको रूपमा पनि सरकारले यो मापन गर्दै आएको थियो र यो जुन यो पर्यटन क्षेत्रलाई समृद्धिको आधार पनि भनियो। तर अहिले यो दुईटै नै तहस नहस भएको अवस्था छ। यसले भोलिका दिनमा यहाँले भने जस्तै देशमा युवा फर्कने छन्, विदेश गएका युवा, यसले गर्दा परनिर्भरता हटेर जानु आवश्यक पनि छ भन्नुभएको छ। अबको परिस्थितिमा के होला? पर्यटन क्षेत्र र यो विप्रेषण आप्रवाहको कुरा गर्नुपर्दा के देख्नु भएको छ त? अब हेर्नु, पर्यटन क्षेत्र मैले पनि कसरी बुझ्थेँ भन्दाखेरि यो सुनको अन्डा पार्ने खुकुरी हो कि वास्तवमा देशको लागि। हाम्रो त्यो खालको हाम्रो बिजनेस थियो। हाम्रो विदेशी मुद्रा आर्जन गर्ने सबैभन्दा ठुलो सोर्स पनि थियो। अनि हाम्रो देशको जुन वैदेशिक जुन छ नि फरेन क्यापिटल, जुन विदेशी मुद्रा सङ्ख्या दरमा सबैभन्दा ठुलो कन्ट्रिब्युसन चाहिँ पर्यटन व्यवसायको थियो हेर्नुहोस्। अब यो दुईटै कुरा र अब हाम्रो रेमिटेन्सको कुरा पनि हामीले हेर्नुहोस्, कसैबाट ल्याउन सकेको भए हाम्रो रेमिटेन्स त अझै धेरै माथि पुग्न सक्थ्यो। हामी यसलाई अझै विकासको लागि युज गर्न सक्थ्यौँ। रेमिटेन्स कसरी युज गर्ने भन्ने कुरा हाम्रो धेरै प्लानिङहरू त भएको छ, तर पनि एप्रोप्रिएट प्लानिङ भएको जस्तो मलाई लाग्दैन। त्यसको लागि अब रेमिटेन्स घट्ने बेलामा अब जति आउँछ रेमिटेन्स, यसको अप्रोप्रिएट हामीले युज गर्नुपर्ने हुन्छ। यसलाई प्रपर युटिलाइजेसन अफ रिसोर्सेस भन्छ नि, हामी यसलाई क्यापिटल फ्लाइट हुन दिनु हुँदैन। अब क्यापिटल फ्लाइट कसरी हुँदैन हेर्नुहोस्, कोही मान्छे विदेशबाट आउँछ भने उसले ल्याएको पैसा बाटोमा आउँदाखेरि ऊ मोटरसाइकल किनेर घर जान्छ भनेपछि ऊ आउँदा आउँदै आफ्नो पैसा विदेश पठाइसक्यो क्या। मैले अघि तपाईँलाई भनेको थिएँ नि, पाइपलाइनबाट आए जसरी नै हाम्रो रेमिटेन्स विदेश पुगिसकेको छ। ऊ आइसक्दा रेमिटेन्सको पैसा आएछ। यो कुरालाई रोक्नको लागि अब के गर्न सकिन्छ? पहिला त 60% पिपुलले, 60%ले मात्र यत्रो रेमिटेन्स 60%ले गरेछ। अब यसलाई चाहिँ के छ भन्दाखेरि क्वालिटीको इम्प्लोइमेन्ट। अब जति पनि हाम्रो विदेशमा इम्प्लोइमेन्ट छ रोजगारीको लागि, हामीले त्यसमा जस्तो पाए त्यस्तोमा होइन कि उनीहरू बाँच्नै मुस्किल हुने खालको रोजगारीमा पनि धेरै नेपाली युवाहरू विदेश जानुभएको छ। अब त्यस्तो कुरा हामी छोडेर जुन ठाउँमा सरकारको निगरानीमा क्वालिटीमा जहाँ चाहिँ केही जनताले कमाउन सक्छ त्यो ठाउँमा मात्र अब हामीले छाँटेर स्क्रिनिङ गरेर त्यो देशहरूलाई मात्र हामी पठाउने हो कि यसमा सरकारले यो नीति नियम बनाउन जरुरी छ। अर्को कुरा हामीले के गर्छ, पर्यटन व्यवसायको लागि चाहिँ नयाँ पर्यटनका उपायहरू, नयाँ बजारहरू, अघि तपाईँले पनि भन्नुभएको थियो, नयाँ खालको बजार खोज्नु पर्यो, नयाँ हाम्रा कस्टमर्सहरू खोज्नु पर्यो, हामी कहाँबाट आउन सकिन्छ त्यहाँबाट जानु पर्यो। नयाँ भने के छ, अब हामीलाई सजिलो हुने, मैले अघि आन्तरिक भनेको थिएँ। अब एउटा कुरा के थप्न चाहन्छु भन्दाखेरि हामीसँग धार्मिक पर्यटकलाई अलिकति बढाउन सक्ने सम्भावना छ। धार्मिक पर्यटक भनेको हाम्रो छिमेकी राष्ट्र इन्डियाबाट हामीले धेरैभन्दा धेरै धार्मिक पर्यटक ल्याउन सक्छौँ। त्यसमा पनि हामीले तर क्वालिटीको ल्याउन सकिन्छ, अथवा क्वान्टिटी मात्र ल्याएर भएन उल्टे फरौ गर्ने हामी ल्याउन सकिन्छ। यसको मापदण्ड जस्तो तपाईँलाई हेर्नुहोस् न, भुटानमा कोही पनि मान्छे घुम्न जानु पर्यो भने मिनिमम $200 पर खर्च गर्छ। यो खालको हामी क्राइटेरिया यो तरिकाले यदि हामी लाने हो भने पक्का पनि हामी पर्यटन क्षेत्रलाई के उँभो लगाउन सक्छ। पहिला त हामीले पर्यटनलाई माथि लगाउनको लागि त मैले भने जस्तै आन्तरिक पर्यटनको लागि चाहिँ नयाँ नयाँ उपायहरू अपनाउनु एकदमै जरुरी। हजुर, अहिले अब आगामी वर्षको बजेटले हेर्नुपर्ने मुख्य क्षेत्रहरू के देख्नु भएको छ यहाँले? म बजेटले हेर्नुपर्ने मुख्य क्षेत्र पहिला त हामी कृषिलाई प्राथमिकता दिनु पर्यो। अबको टाइममा एग्रिकल्चर, कृषि सबैभन्दा इम्पोर्टेन्ट। कृषि मात्र भनेर हामी समग्र कृषि भनेर छोड्न मिल्दैन। अब चाहिँ कृषिको लागि, रासायनिक मलको लागि कम्तीमा 50% हामीले सब्सिडी दिनु पर्यो। कृषि औजारहरूको लागि कम्तीमा 50% फेरि यहाँ पनि सब्सिडी दिनु पर्यो सरकारले। अनि कृषिमा चाहिने नयाँ खालको मोडर्न भ्यू भिजनहरूको लागि पनि दिनु पर्यो। अनि कृषिलाई एउटा जस्तो कुनै कम्पनीको मोडलमा लगेर त्यहाँनिर सरकारले लानको लागि कम्पनी मोडलमा रोजगारीको सृजना गराउने तरिकाले कृषिलाई चाहिँ के हुनु पर्यो, आधुनिकरणतर्फ लानु पर्यो। भनेपछि पहिलो सेक्टर के भयो भन्दाखेरि यो बजेटले, अबको बजेटले कृषिलाई धेरैभन्दा धेरै कम्तीमा पनि 20 देखि 25% कृषिको लागि बजेट छुट्याउनु एकदम जरुरी छ अहिलेको बजेटमा। दोस्रो कुरा मैले अघि तपाईँलाई भनिसकेको थिएँ, हामी गरिबीको रेखा मुनि धेरै जाँदैछौँ
र गरिबको लागि कति छ, गरिबीको रेखामुनि पर्ने जनताको लागि हामीले पहिला के गर्नु पर्यो, उहाँहरूको कार्ड सिस्टम बनाउनु पर्यो, उहाँहरूको ब्याङ्कमा अकाउन्टको सिस्टम बनाउनु पर्यो र हामीले उहाँहरूलाई कसरी, जस्तो आज हेर्नुहोस् सबै उहाँहरूको डेटाबेस थियो, उहाँहरूको को गरिबीको रेखामुनि हुन्छ, को डेली काम गरेर मात्र उहाँहरूले दिन गुजारा गरिराख्नुपर्छ, यो सबैको डेटा प्रत्येक वडा कार्यालयमा थियो भने आज के हुन्थ्यो हेर्नु त। सबैको ब्याङ्क अकाउन्टमा पैसा राखेको भएदेखि आज हामीले यो यत्रो राहतको नाममा हामी यत्रो धेरै किचलो हुन्थ्यो, हुँदैन थियो पक्का पनि। हामी राहतको नाममा हामीले यत्रो धेरै कहाँ के थियो, क्वालिटीको सामान थियो दिएन, यो सबै कुरा हुँदैन थियो। उहाँहरूलाई कति चाहिन्थ्यो त्यही अनुसारले पर डे हिसाब गरेर उहाँहरूको ब्याङ्क खातामा हामीले राखिदिएको भए र सर्टेन ठाउँमा, त्यो पनि नहुनेहरूको लागि सर्टेन ठाउँमा चाहिँ मेसमा एउटा कुनै प्याकेटको खानाहरू दिएको भए पनि त आज हामीले यति धेरै दुःख पाउने थिएन नि। भनेपछि डेटाबेसमा अब धेरै काम गर्नु जरुरी छ। गरिबीको रेखामुनि भएको जनता उकास्नु जरुरी छ एकदम धेरै, किनभने अब गरिबी कम्तीमा पनि 5 देखि 10% गरिबी बढ्दैछ। अब यही यसरी नै हामी जाने हो भने त्यहाँ हेर्नु जरुरी छ। त्यस पछाडि पर्यटन व्यवसाय हेर्नु जरुरी छ र त्यस पछाडि भनेको हामी साना जुन घरेलु उद्योगहरू छ नि, त्यो घरेलु उद्योगहरूलाई सब्सिडिज दिनु जरुरी छ। अब घरेलु उद्योग बचाउनु पर्यो। घरेलु उद्योग बच्यो भने मात्र अब हाम्रो समग्र साना जुन होटल व्यवसाय गरिरहेछ, तपाईँ सानो टोलमा देख्नुहुन्छ नि क्याफेहरू देखिराख्नु भएको छ, यो सम्पूर्ण बच्ने सम्भावना छ। यसरी नै अनि रोजगारी सिर्जना गर्नु पर्यो र शिक्षाको लगानी बढाउनु पर्छ। त्यसमा पनि टेक्निकल शिक्षा, प्राविधिक शिक्षामा बढाउनु पर्ने जरुरी छ। अब हामी यो टाइम भनेको फिलोसफिकल एजुकेसन भन्दा पनि धेरै भन्दा प्राविधिक शिक्षा बढाउनु एकदम जरुरी छ। यही सेक्टरमा गर्यो भने अनि मात्र यो बजेटले केही कुरा अगाडि बढ्न सक्छ भन्ने म सजेस्ट गर्न चाहन्छु। हजुर, हवस् त अर्थविदज्यू, समय र संवादका लागि यहाँलाई धन्यवाद। मलाई पनि टाइम दिनुभएकोमा हजुरलाई पनि एकदम धन्यवाद। दर्शकवृन्द, हामी सङ्कटमा अर्थतन्त्र विशेषमा छौँ। हामीसँग हुनुहुन्थ्यो अर्थविद ज्ञानेन्द्र अधिकारी। दर्शकवृन्द, अहिले सरकार प्री बजेटको छलफलमा जुटेको छ। 3 दिनसम्म छलफल जारी रहनेछ। आगामी आर्थिक वर्ष 2077-78 को लागि सरकारले बजेटको तयारी पनि गरेको छ। यसको लागि सरकार जुटिसकेको अवस्था छ। राष्ट्रिय योजना आयोगले पनि आफ्नो प्रतिवेदन के कस्तो क्षेत्रमा बजेट आवश्यक पर्दछ भनेर यो छलफल पनि अगाडि बढाइरहेको अवस्था रहेको छ। दर्शकवृन्द, हामी सङ्कटमा अर्थतन्त्र विशेषमा छौँ। अहिले यो लकडाउनको कारणले गर्दा प्रभावित भएका विभिन्न क्षेत्रहरूलाई यो आगामी वर्षको बजेटले कसरी माथि उकास्न सक्छ, कसरी समावेश गरेर लैजान आवश्यक छ, यिनै विषयमा हामी मुख्य गरी केन्द्रित रहेका छौँ। यता अर्थविदहरूको धारणालाई समेट्दै हामीले उद्योगीहरूको धारणा पनि समावेश गर्नेछौँ। हामीले उद्योगीहरूले कसरी आफ्ना कदमहरू अगाडि बढाउन सक्छन्, निजी क्षेत्र कसरी चलायमान बन्न सक्छ, यो आगामी आर्थिक वर्षको बजेटमा सरकारले कुन क्षेत्रलाई प्राथमिकता दिनुपर्छ, अहिले यो सुस्ताउँदै गएको अर्थतन्त्रलाई माथि उकास्न अत्यन्त आवश्यकता पनि रहेको छ। भोलिको दिनमा आइपर्ने जुन सङ्कटहरू छ त्यसलाई हटाउन पनि अहिलेको बजेटले, आगामी आर्थिक वर्षको बजेटले जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पनि देखिएको छ। हामी सङ्कटमा अर्थतन्त्र विशेषमा रहेका छौँ। दर्शकवृन्द, अहिले प्रभावित भएका उद्योग धन्दा, कल कारखाना तथा कृषि क्षेत्र निकै नै प्रभावित बन्दै गएको छ। कृषकहरूले आफूले उत्पादन गरेको सामग्री उत्पादनलाई बजारसम्म पुर्याउन सकेको अवस्था छैन। आयातमा नै भर पर्नुपर्ने अवस्था छ। यता स्वदेशमा उत्पादन भएका तरकारी तथा फलफुलहरू बारीमै कुहिएर बस्नु परेको अवस्था छ भने उता भारतबाट तरकारीजन्य हरियो तरकारीहरू पनि आइरहेको अवस्था छ। दर्शकवृन्द, हामी सङ्कटमा अर्थतन्त्र विशेषमा छौँ। आज हामी बजेटमा केन्द्रित रहेका छौँ। आगामी आर्थिक वर्ष 2077-78 को बजेट के कस्तो, धन्यवाद छ। अहिले सरकार बजेटको प्री छलफलमा पनि जुटेको छ। आगामी आर्थिक वर्षको बजेट कस्तो प्रकृतिको आउनुपर्छ, यो अर्थतन्त्र सुस्ताएकोलाई कसरी उजागर गर्न सकिन्छ, के भन्नुहुन्छ यहाँले? यसो छ, सबभन्दा पहिले अब आउने बजेटमा चाहिँ देशभित्रै उत्पादन कसरी बढाउन सकिन्छ त्यसमा नै त्यसको सेरोफेरोमा आउनुपर्छ। त्यो भनेको एउटा त सबभन्दा पहिले कृषि तथा कृषिजन्य वस्तुहरूको प्रोसेसिङ इन्डस्ट्रीहरू मा चाहिँ जोड गर्नुपर्छ। त्यस्तै निर्यात उद्योगहरूलाई कसरी बढावा दिने त्यसमा जोड गर्नु पर्यो।
आयात प्रतिस्थापन उद्योग यो पनि ठुलो कुरा छ। आयात प्रतिस्थापन उद्योग जुन पनि कुरा हामी बढी इम्पोर्ट गरिरहेका छौँ त्यो सबै कुरा हामी देशभित्र यदि उत्पादन गर्न सक्छौँ भने त्यतातिर चाहिँ जोड गरेर त्यो हिसाबले चाहिँ बजेट आउनुपर्छ। यसको सँगसँगै हामी 1 खर्बभन्दा बढीको चाहिँ काठजन्य वस्तु यो वनसँग रिलेटेड वस्तुहरू पनि इम्पोर्ट गरिरहेका छौँ। हाम्रो यति काठ चाहिँ अहिले काटेर प्राय ढलेकोहरू पनि त्यो कुहेर गइराखेको स्थिति छ। त्यो 1 खर्बको चाहिँ इम्पोर्टलाई बन्द गरेर हाम्रो यहाँ समय परिमार्जन गरेर नीति चाहिँ वनको नीति चाहिँ अलिक खुक्लो भएर आउनुपर्छ, जसले चाहिँ यो काठ हामीले इम्पोर्ट नगरेर हाम्रै काठ युज गर्ने, त्यसको सट्टा कति अरू लगाउने के गर्ने त्यो नीतिहरू चाहिँ प्रष्ट आउनुपर्छ। यो चाहिँ मैले यो कुरा राखेँ। यो गर्नुपर्ने के छ, अब यसलाई कसरी गर्ने भन्ने कुरा अब तपाईँ भन्नुहुन्छ भने त्यो पनि राखिदिन्छु म। जस्तो अब यो लकडाउनको समयमा प्रभावित बनेको छ, यहाँले भन्नुभयो उत्पादनलाई पनि जोड दिनु आवश्यक रहेको छ भन्नुभएको छ। यसै गरी बजेट केन्द्रित हुँदाखेरि कसरी उत्पादनलाई सरकारले के कुरामा ध्यान दिनुपर्छ? अहिले यो समयमा हेर्दा अध्यक्षज्यू किसानहरूले उत्पादन गरेको तरकारीहरू पनि बारीमै कुहिएर रहेको पनि अवस्था छ। यसले अत्यन्त दुःखद पनि यो कुरा रहेको छ। यसलाई कसरी हेर्नुपर्छ? अबका दिनमा यस्तो नहोस् भन्नको लागि यसलाई पनि तपाईँ के भन्न चाहनुहुन्छ त? यसमा सबभन्दा पहिले गर्नुपर्ने आवश्यकता जुन छ, अहिले हाम्रो 5% मात्रै यो चाहिँ कृषिजन्य वस्तुहरूमा 5% मात्रै सरचार्ज लाग्छ। जहाँबाट आए पनि 5% मात्रै हामी ड्युटी लिन्छौँ। जबकि जापानको कुरा गर्ने हो भने आफ्नो चामल किसानहरूलाई चाहिँ प्रोटेक्ट गर्नको लागि 800% ड्युटी लगाउँछ। बङ्गलादेशमा हामी नै पठाउँदाखेरि हाम्रो सुन्तला अथवा हाम्रो यो ठुलो तपाईँको अलैँची यस्तो कुराहरू पढाउँदा 50 देखि 70% लिइराखेको छ भने अबको दिनमा अहिले यो अहिलेको नयाँ उत्पन्न भएको स्थितिमा हामीले पनि यो कृषिजन्य वस्तुहरूमा चाहिँ तपाईँको एक्रस दि बोर्ड नै म त के भन्छु भने कोभिड-19 सरचार्ज एउटा चाहिँ लगाउनुपर्छ। त्यो कृषिजन्य वस्तुदेखि लिएर सबै इम्पोर्टहरूमा नै अहिले कोभिड-19 सरचार्ज एउटा लगाउनुपर्छ। अब गभर्मेन्टलाई पनि राजस्व चाहिन्छ, त्यसको लागि पनि अलि राम्रो हुन्छ। अब यसले खुला सिमाना छ भन्ने कुरा आउँछ। खुला सिमाना भएकोले हामी लगायो भने पनि बाहिरको त्यो उत्तरपट्टिको बजार फस्ट्याउँछ भन्ने कुरा आउँछ भने त्यसको लागि पर्यो भने सरकारले चाह्यो भने आर्मी अथवा सशस्त्र प्रहरीलाई सञ्चालन गरेर पनि त्यसलाई चाहिँ रोक्नुपर्छ। र त्यस्तै अब यो कृषिको एग्रो प्रोसेसिङ इन्डस्ट्रीहरू, साना इन्डस्ट्रीहरू चाहिँ विभिन्न किसिमका इन्डस्ट्रीहरू जस्तै तपाईँको यो केचअपहरू भयो अथवा तपाईँको यो चिज, बटर, यो पोटेटो चिप्सदेखि लिएर यो हजारौँ किसिमको उत्पादनहरू हुनसक्छ कृषिमा, जुन हामी एग्रो प्रोसेसिङ इन्डस्ट्री भन्छौँ। यो साना इन्डस्ट्रीहरू चाहिँ आउनुपर्छ र त्यो इन्डस्ट्रीहरूलाई चाहिँ साना इन्डस्ट्रीहरूको लागि चाहिँ अलिकति सरकारले, यो स्थानीय सरकारले खास गरिकन यो कृषि ग्राम तुरुन्तै यो 3 महिनादेखि 6 महिनाभित्रमा बनाउनुपर्छ। यस्तो होइन कि यो नीति आयो तर त्यो कार्यान्वयन हुँदैन भन्ने कुनै काम लाग्दैन। त्यस्तै इन्डस्ट्रीहरूको लागि अरू पनि यो एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री भनौँ अथवा आयात प्रतिस्थापन इन्डस्ट्रीहरूको लागि सरकारले चाहिँ इन्ट्रेस्ट सब्सिडी दिएर भए पनि 7-8% चाहिँ इन्ट्रेस्ट झार्नुपर्छ। त्यस्तै अलिकति पावर सब्सिडी पनि दिनुपर्छ। अहिले हाम्रो बिजुली खेर गइराखेको स्थिति छ, त्यसलाई पनि अलिकति पावर सब्सिडी दिएर पावरको रेटै ट्यारिफै घटाउनुपर्छ। ट्यारिफ घटाउने बित्तिकै इन्डस्ट्रीहरू चाहिँ एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीलाई त त्यो चाहिन्छ नै, इम्पोर्ट सब्स्टिट्युट इन्डस्ट्रीहरूलाई पनि त्यो दिएको खण्डमा चाहिँ त्यसले चाहिँ फस्ट्याउन सक्छ। र इम्पोर्ट एज अ होल इम्पोर्ट नै महँगो हुनुपर्छ। त्यो खास गरिकन कृषिजन्य या जुन हामी नेपालमा उत्पादन गर्न सक्छौँ त्यस्तो इम्पोर्टलाई महँगो बनाउनुपर्छ। यो कोभिड-19 सरचार्ज चाहिँ तयारी माल र कृषिजन्य मालमा लगाउनुपर्छ। कच्चा मालहरूमा फेरि लाग्यो भने त त्यसको कुनै महत्त्व नै रहँदैन। हजुर, आगामी वर्षको बजेटमा कृषि क्षेत्रलाई मुख्य गरी कस्तो किसिमको योजना आवश्यकता देख्नुहुन्छ यहाँले?
एक त हेर्नुहोस् कृषिमा लगानी बढाउनु पर्ने स्थिति छ। जसरी हाइड्रो पावरमा छुट दिएको छ त्यसरी नै कृषिमा यदि कसैले लगानी गर्छ भने त्यसको चाहिँ हाइड्रो पावरमा चाहिँ सोर्स नखोजिने भनेको छ भने त्यस्तै चाहिँ कृषिमा जति पनि पैसा लगानी आयो भने त्यसलाई चाहिँ खुकुलो र ओपन बनाउनुपर्छ। कृषिको लगानी चाहिँ हामीलाई आवश्यक छ र साना किसानहरूलाई प्रोटेक्ट गर्नको लागि 2-3 वटा कुरा चाहिँ आउनै पर्छ। अब यो जुन अहिले दिइराखेको यो सब्सिडीहरू छन् या जुन राहतहरू दिएको छ किसानहरूलाई त्यो किसानहरूमा पुगेको छैन। त्यो बालुवामा पानी हाले जस्तो भइराखेको स्थिति छ। त्यसको सट्टा यो स्थानीय सरकारलाई इन्भल्भ गराएर कृषि कस्टम हायरिङ सेन्टर कृषिको बनाउनु पर्छ हरेकमा। दर्शकवृन्द, हामी सङ्कटमा अर्थतन्त्र विशेषमा छौँ। हामी बजेट केन्द्रित रहेका छौँ। यसै गरी यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ पवन कुमार गोल्याड समूहका अध्यक्ष हुनुहुन्छ। हामी फेरि पनि उहाँसँग जोडिने कोसिसमा रहनेछौँ। दर्शकवृन्द, हामी सङ्कटमा अर्थतन्त्र विशेषमा रहेका छौँ। यो लकडाउनले गर्दा प्रभावित भएका अर्थतन्त्रका विभिन्न क्षेत्रहरूलाई कसरी माथि उठाउन सकिन्छ, आगामी वर्षको बजेटमा के कस्ता योजना आवश्यक रहेका छन्, यिनै विषयमा हामी केन्द्रित रहेका छौँ। दर्शकवृन्द, हामी यस कार्यक्रममा विशेष गरी यो लकडाउनले गर्दा प्रभावित भएका विभिन्न अर्थतन्त्रका क्षेत्रहरूको विषयमा यहाँहरूलाई जानकारी दिने गर्दछौँ। साथै भोलिका दिनमा कसरी अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ यसमा पनि हामी सरकारवाला व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, हामी सङ्कटमा अर्थतन्त्र विशेषमा रहेका छौँ। अहिले आगामी आर्थिक वर्ष 2077-78 को बजेटमा सरकार लागि परेको छ। प्री बजेट छलफलको चरणमा रहेको छ। प्री बजेट छलफल आजदेखि 3 दिनसम्म चलिरहने पनि जनाएको छ। यसैगरी दर्शकवृन्द, अब के कस्ता क्षेत्रमा बजेट आवश्यक छ यो अत्यन्त महत्त्वपूर्ण विषय पनि बनेको छ। अहिले यो अर्थतन्त्र सुस्त गतिमा रहेको हुँदा कृषि क्षेत्र जुन प्रभावित भइरहेको छ, किसानहरू निकै नै प्रभावित भइरहेका छन्, असर परिरहेको छ यो लकडाउनले गर्दा। यो समयमा भोलिका दिनमा यो आगामी आर्थिक वर्षको बजेटले कसरी समावेश गरेर अगाडि बढ्न सकिन्छ यो अत्यन्त महत्त्वपूर्ण विषय पनि बनेको छ। हामी बजेट केन्द्रित रहेका छौँ। दर्शकवृन्द, हामी सङ्कटमा अर्थतन्त्र विशेषमा रहेका छौँ। दर्शकवृन्द, जति अहिले प्रभावित भएका उद्योग धन्दा कल कारखानाहरू छन् तिनीहरूलाई बजेटले कसरी अगाडि बढाउनु आवश्यकता रहेको छ। सरकारले अहिले यो समय लकडाउनको सदुपयोग गरेर सुरक्षात्मक तवरले पनि अगाडि बढ्ने भनेर पनि भनिरहेको अवस्था छ। तर पनि कतिपय ठाउँमा सुचारू पनि भइरहेको अवस्था छ भने कतिपय ठाउँमा सुचारू हुन नसकेको अवस्था छ। आगामी आर्थिक वर्षको बजेटले समावेश गर्नुपर्ने एजेन्डाहरू के रहनेछन् हामी कार्यक्रममा केन्द्रित पनि रहेका छौँ। दर्शकवृन्द, हामी सङ्कटमा अर्थतन्त्र विशेषमा रहेका छौँ। हामीले आजको कार्यक्रममा विशेष गरी आगामी आर्थिक वर्ष 2077-78 को बजेट कुन कुन क्षेत्रमा केन्द्रित हुन आवश्यक छ भन्ने किसिमको कुराकानी हामीले उद्योगी तथा अर्थविदसँग पनि कुराकानी गरिरहेका छौँ। हामी यो सङ्कटमा अर्थतन्त्रमा प्रभावित भएका विभिन्न अर्थतन्त्रका क्षेत्रहरूलाई हामी तपाईहरुमा आज जानकारी राख्ने गर्दछौँ। अहिलेलाई कार्यक्रममा पालो भएको छ विश्रामको।